नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा म नारायण अवस्थी प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ नवीनजी र राजेशजीले। नागरिक सवालमा आज प्रदेशमा प्रदेश लोकसेवा आयोग गठन भएको 1 वर्ष पुग्दा पनि कुनै पनि पदमा अथवा तहमा लोकसेवाले विज्ञापन गर्न नसकेको पाइएको छ र जसको कारणले गर्दाखेरि सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रालय र निकाय विभागहरूमा कर्मचारी सङ्ख्या समायोजन भएर आउँदाखेरि पनि कम रहेको र त्यसपछि पनि केही सरुवा भएर गएको अनि निवृत्ति भरण भएर जाँदाखेरि कर्मचारीको अभाव मन्त्रालयहरूले अथवा प्रदेश सरकारले नै भोग्नु परेको अवस्था छ। स्थानीय तहमा पनि त्यसै गरी निजामती सेवा अथवा लोकसेवा पास गरेर आउने कर्मचारीहरू नभएको कारणले गर्दाखेरि स्थानीय सरकारहरू पनि करारमा अथवा ज्यालादरीमा कर्मचारी राखेर काम चलाइराखेको अवस्था छ, जसले गर्दाखेरि कर्मचारीको अभावमा सरकारको कार्य सम्पादनमै समस्या परेको भनेर चाहिँ सुन्नमा आउँछ। सरकारका मन्त्रीहरू त्यसपछि स्थानीय तहका प्रमुखहरूले पनि कर्मचारी अभावको कारणले गर्दाखेरि जनताका काम समयमै गर्न नसकेको बताउने गरेका छन्। तर प्रदेश लोकसेवा आयोग गठन भएको 1 वर्षसम्म पनि प्रदेश लोकसेवा आयोगले सबै तह र समूहका लागि पाठ्यक्रम समेत निर्माण गर्न सकेको छैन भनेर कर्मचारी तहबाटै गुनासो आएको छ। यसरी प्रदेश लोकसेवा आयोग गठन भइसकेपछि उसले कम्तीमा पनि पाठ्यक्रम निर्माण गरेर हामी तयारी अवस्थामा छौँ भनेर सन्देश दिन पर्ने हुन्थ्यो, त्यो समेत दिन नसकेको भनेर गुनासाहरू आइराखेका बीच आज मैले कुराकानी गर्नेछु निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी र आधिकारिक ट्रेड युनियनका अध्यक्ष विमल प्रसाद जोशीसँग। सर्वप्रथम कुराकानी गर्नको लागि हामीसँग खेमराज जोशी जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद नारायणजी। यो सर चाहिँ सुदूरपश्चिम प्रदेशमा लोकसेवा आयोग गठन भएको 1 वर्ष पुग्नै आँटेको छ, पुगिसकेको छ भनौँ। गत वर्ष चैतमा स्थापना भएको थियो, गठन भएको थियो। त्यस यता अन्य प्रदेशमा त्योभन्दा अगाडि नै लोकसेवा आयोग गठन भएर त्यहाँ विभिन्न पदहरूमा खास गरेर चौथो र पाँचौँ तहमा विज्ञापन लिएर परीक्षा गरेर त्यसपछि छैटौँमा पनि गरेको जस्तो लाग्छ यो नियुक्ति प्रदान गरेको छ। कर्मचारीहरू काममा गएका छन् भन्ने खबरहरू आइराखेका छन्। तर सुदूरपश्चिम प्रदेशमा यो सबै हुन सकिराखेको छैन। माग आकृति फारम दिएन अथवा रिक्त दरबन्दीको विवरण दिएन भनेर भन्ने गरिएको भए पनि अहिले प्रदेश सरकारले नै निर्णय गरेर पठाइसकेको भन्ने कुराहरू आएको छ। यसपछि अब यो लोकसेवा सम्बन्धी बाँकी कुराहरू जस्तो पाठ्यक्रम निर्माणका कुराहरू त्यसपछि विज्ञापन गर्ने कुराहरू रोकिँदाखेरि समग्र अब यो चाहिँ प्रदेश सरकारको काम कारबाही त्यसपछि कर्मचारीहरूको वृत्ति विकासका कुराहरूमा के कति प्रभाव पर्छ, तपाईँहरूले के कस्तो चाहिँ नि यो अप्ठ्यारो भइराखेको महसुस गर्नुभएको छ? होइन, अब अप्ठ्यारो त निकै अप्ठ्यारो भइरहेछ होइन। अब कस्तो भने प्रदेश सरकारहरू के अरे देश सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारहरू गठन भइसकेपछि यहाँभन्दा पहिला निजामती कर्मचारीको संरचना कस्तो थियो भने अब निजामती कर्मचारीहरू सम्पूर्ण सङ्घीय सरकार मातहत रहने व्यवस्था थियो। प्रदेश सरकारहरू गठन भइसकेपछि सङ्घीय सरकार मातहत रहेका कर्मचारीहरूलाई सुरुमा कामकाज गर्नका लागि प्रदेश सरकारका कार्यालयहरूमा पठाइयो। त्यसपछि समायोजन ऐन आयो, कर्मचारी समायोजन गरियो र कर्मचारी समायोजन भएर आउँदाखेरि सुदूरपश्चिममा आवश्यकताभन्दा धेरै नै कम कर्मचारी समायोजन भएर आए। त्यसले गर्दा सुदूरपश्चिम सरकार मातहतका जुन कार्यालयहरू सरकारको कार्य सम्पादक र कतिपय अवस्थामा त विकास कार्यालयहरूमा त धेरै जसो करारमा कर्मचारीहरू भर्ना गरेर कार्यालय सञ्चालन भएको अवस्था छ। अब सरकारले सर्वप्रथम त लोकसेवा आयोग सबैतिर गठन भइसकेपछि सबैभन्दा ढिलो गठन सुदूरपश्चिममा भयो। अब अहिले पनि फेरि अब तपाईँहरूको यो दिनेश खबर मार्फत सुन्न पाइयो कि के अरे यो पाठ्यक्रम चाहिँ चौथो र पाँचौँको मात्रै तयार भएको छ भनेर।
अब यसले गर्दा एक त समायोजन भएर आएका कर्मचारीहरूको वृत्ति विकास रोकिएको छ। अर्को कुरा पदपूर्ति नहुँदा अब सरकारको कार्य सम्पादनमै असर परेको छ। कार्यालयले आफ्नो लक्ष्य कर्मचारी नै आवश्यकता अनुसार कर्मचारी नभएपछि कार्यालयले आफ्नो लक्ष्य हासिल गर्ने सक्ने भएन। अस्ति मात्र न्युजमा आएको थियो जम्मा पुँजीगत खर्च चाहिँ जम्मा 13% कि कति मात्रै भएको छ सुदूरपश्चिम सरकारको भनेर। यो चाहिँ त्यसको एउटा मुख्य कारण चाहिँ कर्मचारी अभाव नै हो। हरेक वर्ष पुँजीगत खर्च चाहिँ न्यून हुनुको कारणमा सुदूरपश्चिम सरकारको कर्मचारी आवश्यकता अनुसार कर्मचारी नहुनु पनि एउटा कारण हो होइन। अब लोकसेवा आयोग गठन भएको नि 1 वर्ष भइसक्यो। अहिलेसम्म लोकसेवा आयोगले चाहिँ अब पाठ्यक्रमहरू चाहिँ निर्माण गरिसक्न पर्ने हो। अब त्यहाँ पनि सायद मलाई लाग्छ लोकसेवा आयोगमा पनि कर्मचारी अभाव छ कि जस्तो लाग्छ मलाई होइन। त्यस कारणले पनि अब त्यहाँ उसले चाहिँ आफ्नो गति लिन नसकेको हो कि। अब अस्ति लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गरेको थियो। अब हामीले त्यो विज्ञापन हुन्छ होला भन्ने अब हामीले आशा लिएका छौँ होइन। अर्को कुरा सबैभन्दा यो सबैको कारण चाहिँ निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन आउनुपर्ने हो। त्यसपछि प्रदेश निजामती सेवा ऐन पनि आउनुपर्ने हो। प्रदेश निजामती सेवा ऐन पनि तयारी अवस्थामा छ। अब त्यो समितिले उपसमितिमा पठाएको। अब हामी ट्रेड युनियनले पनि एक के अरे सुझावहरू चाहिँ हामीले दिइसकेको अवस्था हो। त्यो पनि अब करिब 1 वर्षै हुन थाल्यो। त्यो ऐन पनि किन नआएको ऐन अब ल्याउने केही 2 नम्बर प्रदेश र अर्को बागमती प्रदेशले सायद त्यो ऐन प्रदेश निजामती सेवा ऐन पनि ल्याइसकेको छ। अब यहाँ पनि हामीलाई यो तुरुन्तै ऐन आउँछ भनेर त्यतिखेर भनिएको थियो, तर अहिलेसम्म ऐन आएको छैन होइन। यी विविध कुराहरूले गर्दा चाहिँ यो पदपूर्तिमा चाहिँ समस्या भएको जस्तो लाग्छ। जो समायोजन भएर आएको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई अब यो लोकसेवाको विज्ञापन खुला नहुँदा आन्तरिक पनि भएन, पाठ्यक्रम पनि नबन्दा उहाँहरूको अब मनोबल चाहिँ अब घट्ने काम त पक्कै हुन्छ होला, या त बढुवा भएर चाहिँ सङ्घमा फेरि चाहिँ फिर्ता हुने आएको कर्मचारी पनि। यसले त एउटा एक किसिमको चाहिँ नि प्रदेश सरकार मातहतको कार्यालयहरूमा त कर्मचारी अभाव झन् सिर्जना हुने भयो होइन। कर्मचारीको मनोबल नखस्किने कुरै छैन। जब कर्मचारीको वृत्ति विकास रोकियो भने कर्मचारीको मनोबल अवश्य नै खस्किन्छ। र अर्को कुरा जुन भन्नुभयो सङ्घीय सरकारको जुन बढुवाका लागि सूचना निस्किन्छ, प्रदेशमा गएका अधिकांश साथीहरू फेरि सङ्घीय सरकारमा बढुवा भएर फर्केका छन्। किनभने प्रदेश सरकारमा उहाँहरूको बढुवा भएन, उहाँहरूको वृत्ति विकास भएन। त्यसैले उहाँहरू सुरुमा प्रदेश सरकार रोजेर गए पनि फेरि सङ्घमा नै फर्किएको त्यस्तो धेरै साथीहरू हुनुहुन्छ होइन। योतिर प्रदेश सरकारको ध्यान नै छैन। अब सरकार कहिले भनौँ न यो के भन्छन् सत्ता कसरी जोगाउने भन्नेमा नै अल्झिरहेको हो कि होइन। अब त्यो जुन सरकारको भनौँ न हरेक क्षेत्रमा जुन पर्फर्मेन्स देखिन पर्ने हो त्यो चाहिँ देखिएको छैन। जस्तो यो अहिले समायोजन कर्मचारी समायोजन ऐन अनुसार जुन कर्मचारीहरू आएको छ जुन सेवा समूहको, त्यो सेवा समूहको पाठ्यक्रम त बनाउन सकिन्थ्यो होला नि? किन नसकिने? अब यस्तो छ, कर्मचारी सुदूरपश्चिम प्रदेश सरकारमा 4औं तह, 5औं तह, 6औं, 7औं, 8औं, 9औं, 10औं तह कति दरबन्दी भनेर त सङ्घीय सरकारले समायोजन गर्दा तोकेर दिएको छ होइन। त्यसमा कति कर्मचारी समायोजन भएर आए, कति दरबन्दी रिक्त छ भन्ने विवरण त सरकारसँग छ। त्यही अनुसार पाठ्यक्रम बनाएर पदपूर्ति गर्न नसकिने कुरा होइन, सकिन्छ। त्यसमा समस्या नै छैन। अब हामी केही मलाई लाग्छ 2 महिना जति पहिला मुख्यमन्त्री कार्यालयमा हामी नै बसेका थियौँ, ट्रेड युनियन कर्मी र त्यहाँको अब त्यतिखेरको निमित्त प्रमुख सचिवज्यू बस्नु भएको थियो। अब यही दरबन्दी संरचनाको आधारमा चाहिँ पदपूर्ति गर्ने भन्ने कुरा भएको थियो होइन। फेरि उहाँ अब हामी त्यो बसेको केही दिनमै उहाँकै सरुवा भएर जानुभयो होइन उहाँ। त्यसपछि चाहिँ के भयो अब हामीलाई पनि केही जानकारी छैन। यो पाठ्यक्रम बनाउने अधिकार त लोकसेवाले राख्छ, उसले बनाइराखेपछि एउटा प्रक्रिया एउटा तयारी त पुरा हुन्थ्यो, त्यो पनि गरिदिएन। खालि यो मागाकृति फारम आएन मात्रै भन्यो। मागाकृति फारम दिइसकेपछि पाठ्यक्रम त तयार हुनुपर्थ्यो भनेर चाहिँ जुन भनिएको छ,
यसमा सङ्घीय निजामती सेवा ऐन र प्रदेश निजामती सेवा ऐन नआउँदाखेरि पाठ्यक्रम बनाउन अप्ठ्यारो हुन्छ? होइन, पाठ्यक्रम बनाउनलाई त्यो अप्ठ्यारो हुने होइन होइन। के अरे पाठ्यक्रम त कुन त चौथोदेखि कुन तहसम्मलाई आवश्यकता पर्ने हो, त्यो पाठ्यक्रम बनाउनलाई त त्यो निजामती सेवा ऐन नहुँदा अप्ठ्यारो हुने होइन होइन। अब लोकसेवाले पनि भनौँ न उहाँहरूसँग कति विज्ञ उपलब्ध हुन्छ होइन। अब त्यहाँको अवस्था के छ त्यो लोकसेवा आयोगलाई थाहा होला, तर निजामती सेवा ऐन नहुँदा पाठ्यक्रम बनाउन अप्ठ्यारो हुने होइन। अप्ठ्यारो के अरे पाठ्यक्रम त बनाउन सकिन्छ। अब तपाईँहरू जुन चाहिँ युनियनहरू हुनुहुन्छ, आधिकारिक ट्रेड युनियन पनि छ, कर्मचारीका हितका बारेमा तपाईँहरूले जुन यो बहस पैरवी गर्नुहुन्छ, कम्तीमा पाठ्यक्रम त बनाउनुहोस् भनेर भन्नुहुन्छ? होइन, पाठ्यक्रम त बनाउन पर्छ, तुरुन्तै बनाउन पर्छ होइन। पाठ्यक्रम पनि तुरुन्त बनाउनु पर्छ र विज्ञापन पनि तुरुन्तै हुनुपर्छ, तत्पूर्ति हुनुपर्छ। भोलि सरकारले आफूलाई आवश्यक पर्ने कर्मचारी नै भर्ना गर्न सकेन भने बाँकी सरकारले के गर्न सक्ला र, होइन र? पहिलो कुरा त कर्मचारी चाहियो नि, त्यो सर्भिस डेलिभरी, सरकारको सेवा डेलिभरी गर्ने भनेको त कर्मचारीले हो। कर्मचारी नै भएन भने अनि सरकारले आफ्नो सेवा डेलिभरी कसरी गर्न सक्छ? त्यसैले पाठ्यक्रम बनाएर तुरुन्तै पदपूर्ति हुनुपर्छ। त्यो पदपूर्तिलाई अब विभिन्न बाहनामा, अब एक त मैले भनिहालेँ लोकसेवा आयोगको गठन नै ढिलो भयो। अब लोकसेवा आयोगको गठनपछि लोकसेवाले माग आकृति फारामा आएन भनेर कति समय त्यो ढिला भयो। अब माग आकृति फारामा आइसकेपछि अब पाठ्यक्रम छैन भन्ने बाहना, कहिले के बाहना गरे जस्तो देखियो अहिले होइन। त्यसैले पाठ्यक्रम निर्माण गरेर तुरुन्तै चाहिँ अब यो सबै पदहरू, रिक्त सबै पदहरूमा विज्ञापन हुनपर्छ भन्ने हामी ट्रेड युनियन कर्मीहरूको माग हो। एउटा यो प्रदेश सरकारले पनि गरि नदिएको र लोकसेवाले पनि अप्ठ्यारो महसुस गरेको कुराहरू, जस्तो कुन आधारमा नियुक्ति दिने होला भन्ने, तलब खुवाउने कुराहरूमा पनि समस्या भएको अन्य प्रदेशमा पनि भन्ने कुरा आएको छ। यो प्रदेश सरकारले निजामती यो दर्ता किताबखाना कि के भन्छ त्यो पनि गरिदिएको छैन, एउटा पूर्वाधार त्यो पनि हो भन्ने कुरा आएको छ। त्यो कतिको जायज प्रश्न हो? अब त्यो प्रदेश सरकारले त्यो पनि गठन गर्न पर्ने हो होइन। तर मैले भनिहालेँ यी सबै कुरालाई चाहिँ बाहना बनाउनु भन्दा, यो भएन ऊ भएन भन्ने बाहना बनाउनु भन्दा यस्तो छ, के छ भने सङ्घीय सरकारका प्रदेश सरकारले अहिले पनि कतिपय ऐन नियमहरू, सङ्घीय सरकारका ऐन नियमहरू प्रदेश सरकारले फलो गरिरहेको छ र गरिरहनु पर्ने हुन्छ। र निजामती सेवा ऐनको हकमा पनि निजामती सेवा ऐन अब सङ्घीय नयाँ आउनुपर्ने हो, आएको छैन होइन। तत्कालीन निजामती सेवा ऐन 2049 जुन छ त्यही अनुसार अहिले अर्को ऐन नआउन्जेलसम्म सबैले त्यही ऐन चाहिँ पालना गर्नुपर्ने हुन्छ। र अर्को समायोजन ऐन पनि छ होइन। त्यसमा सबै कुराहरू अब त्यो के अरे तलब स्केलहरू के अरे अर्थ मन्त्रालयले तोकिदिएकै छ। अब त्यो किताबखाना चाहिँ नहुँदैमा विज्ञापन गर्नलाई र कर्मचारी भर्ना गर्नलाई समस्या नहोला, किनभने अहिले जो हाम्रो के भन्छन् प्रदेशमा कार्यरत साथीहरूको त उहाँहरूले काम गरि नै रहनु भएको छ होइन। त्यसैले अब जे कुराहरूले बाधा हुन गएको छ, जे कुरा नहुँदा समस्या हुनु गएको छ, ती कुराहरू त समाधान गर्न पर्यो नि सरकारले। यो भएन त्यो भएन भनेर अनेक बहाना गरेर पदपूर्ति प्रक्रिया रोक्न चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन हामीलाई। हवस् खेमराज सर, हामीसँग कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। हस्, थ्याङ्क यू सो मच। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी। नागरिक सवालमा कुराकानी गर्नुहुँदै छोटो व्यापारिक विश्रामपछि आधिकारिक ट्रेड युनियनका कैलाली जिल्ला अध्यक्ष विमल प्रकाश जोशीसँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्न पूर्व पाठ्यक्रमहरू निर्माण गर्नुपर्ने हुन्छ। 3 महिना अगाडि पाठ्यक्रम निर्माण गरेर सार्वजनिक गरिसकेपछि मात्रै लोकसेवाले ती पदहरूका लागि विज्ञापन गर्न सक्ने प्रावधान रहेको छ। तर प्रदेश लोकसेवा आयोग सुदूरपश्चिमले चौथो र पाँचौँ तहका विभिन्न 24वटा पाठ्यक्रम मात्रै बनाएको छ, त्योभन्दा माथिको पाठ्यक्रम नबनाएको भनेर
कर्मचारीका गुनासो आएपछि यो विषयमा मैले आधिकारिक ट्रेड युनियनका अध्यक्ष विमल प्रकाश जोशीसँग कुराकानी गर्नेछु। तर छोटो बिचमा विज्ञापन पर्ने भएकोले यो नवजीवन सहकारीको निर्वाचन परिणाम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र 8 बजेपछि म उहाँसँग कुराकानी गर्नेछु। नवजीवन सहकारीको अध्यक्षमा देवबहादुर बम विजयी भएका छन्। कैलालीको धनगढीमा प्रधान कार्यालय रहेको नवजीवन सहकारी संस्थाको 28औं साधारण सभाबाट बम विजयी भएका छन्। अध्यक्षका अर्का उम्मेद्वार रतनबहादुर कठायतलाई पराजित गर्दै देवबहादुर बम विजयी भएका हुन्। नवजीवन सहकारी संस्थामा 29,577 शेयर सदस्य रहेकोमा खसेको 17,080 मतमध्ये बमले 8,391 मत पाए, कठायतले 7,083 मत पाए। यस्तै उपाध्यक्षमा चेतराज ओझा निर्वाचित भएका छन्। सदस्यहरूमा इन्दिरा जैसी, उत्तम जोशी, गोपाल राज पाठक, केशवराज मिश्र, महेशराज विष्ट, घनबहादुर शाह विजयी भएका छन्। यस्तै उपेन्द्र विष्ट, शिवकुमार जोशी, गणेश बम, जयराज जोशी, विश्वनाथ ओझा पनि विजयी भएका छन्। लेखा सुपरिवेक्षण समितिको संयोजकमा चेतराज जोशी, सदस्यमा गणेश प्रसाद उपाध्याय र लक्ष्मीराज पन्त निर्वाचित भएका छन्। नवजीवन सहकारी 2050 सालमा स्थापना भएको थियो र यसको मत परिणाम सहितको समाचार दिनेश खबरमा प्रकाशित भएको जानकारी गराउन चाहन्छु। बझाङमा वैध हतियार प्रहरीलाई बुझाउन निर्देशन दिएको छ। जिल्ला प्रहरी कार्यालय बझाङले निर्वाचन अवधिभर लाइसेन्स प्राप्त हतियारहरू प्रहरी कार्यालयमा बुझाउन निर्देशन दिएको छ। लाइसेन्स प्राप्त हतियारहरू व्यक्तिबाट फिर्ता लिई प्रहरी कार्यालयमा राख्न जिल्ला प्रहरी कार्यालय बझाङले मातहतका प्रहरी इकाइहरूलाई निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालय बझाङबाट इजाजत लिई व्यक्तिगत प्रयोजनका लागि राखिएका लाइसेन्स प्राप्त हतियार निर्वाचन अवधिभर नजिकको प्रहरी कार्यालयमा सुरक्षित राख्न निर्देशन दिएको हो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरी स्वतन्त्र, भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न तथा जनताहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउनको लागि उक्त कुरा निर्देशन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा डीएसपी ज्ञान बहादुर विष्टले बताएका छन्। निर्वाचन अवधिभरको लागि इजाजत प्राप्त हतियारहरू पनि प्रहरीलाई बुझाउन निर्देशन गरिएको छ। यो थियो बझाङको खबर। यसैगरी मुलुकका विश्वविद्यालय सुधार्नुपर्छ भनेर शिक्षा मन्त्रीले बताएका छन्। यसै किसिमले अन्य केही समाचारहरू म अपडेट गराउन चाहन्छु यहाँहरूलाई। भर्खरै प्राप्त भएका कैलाली कि गाउँपालिका उपाध्यक्ष पूजा एमालेबाट जितेर समाजवादी हुँदै माओवादी प्रवेश गरेको समाचार रहेको छ। कैलालीकै मोहनियाल गाउँपालिकाको समाचार हो यो। कैलालीको मोहनियाल गाउँपालिकाकी कार्यवाहक अध्यक्ष माओवादी केन्द्रमा लागेकी छन्। गाउँपालिकाका कार्यवाहक अध्यक्ष पूजादेवी बुढामगर एकीकृत समाजवादी छोडेर माओवादीमा लागेका छन्। उनलाई धनगढीमा जारी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरेका हुन्। समाजवादी छाडेको उनी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट मोहनन्यालको उपाध्यक्षमा निर्वाचित भएका थिए। त्यसपछि एमालेमा आएको विभाजनसँगै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा लागे पनि उनले समाजवादीलाई पनि छोडेर हिजोदेखि माओवादीमा लागेको बताएका छन्। मोहनन्याल गाउँपालिकाका अध्यक्षको निधन भएपछि उनले नै पालिकाको कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत पाएको अवस्था छ। स्थानीय तहको निर्वाचन नजिकैसँगै स्थानीय तहका प्रमुख उपप्रमुख लगायत निर्वाचित अध्यक्ष र विभिन्न नेताहरूले दल बदल गर्ने
होडबाजी नै चलेको अवस्था छ देशैभरि। सुदूरपश्चिममा पनि योभन्दा अगाडि शिवनाथ गाउँपालिकाका उपाध्यक्ष कुष्मा चन्द नेपाली काङ्ग्रेस प्रवेश गरेका थिए। यो सँगै छोटो व्यापारिक विश्राममा जान्छु। व्यापारिक विश्रामपछि आधिकारिक ट्रेड युनियन कैलालीका अध्यक्ष विमल प्रकाश जोशीसँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा प्रदेश लोक सेवा आयोगले पदपूर्ति गर्नको लागि प्रदेश तह र स्थानीय तहमा प्रदेश सरकार मातहतका मन्त्रालय र कार्यालय र स्थानीय तहमा विज्ञापन गर्न सकेको छैन। सुदूरपश्चिममा विज्ञापन मात्रै गर्न सकेको छैन, पाठ्यक्रम समेत नबनाएको भनेर कर्मचारी वृत्तबाट गुनासा गरिएका छन् र चौथो र पाँचौँ तह बाहेक अन्यको पाठ्यक्रम नबनाइएको तर बनाउने प्रक्रियामा रहेको प्रदेश लोक सेवा आयोगले समेत जनाएको छ। यसरी निरन्तर क्यालेन्डर बनाएर आफ्नो कार्यतालिकाहरू बनाएर निरन्तर रूपमा कर्मचारीको वृत्ति विकासलाई सहज हुने गरी नयाँ कर्मचारीको लागि खुला विज्ञापन गर्ने र आन्तरिक प्रतिस्पर्धाबाट पनि पदसोपानका आधारमा योग्यता र क्षमताका आधारमा ज्येष्ठताका आधारमा बढुवा गर्ने प्रक्रिया समेत अवरुद्ध भएको छ, जसले गर्दाखेरि प्रदेश सरकार मातहतका मन्त्रालय र निकायमा समायोजन भएका कर्मचारीहरूको वृत्ति विकास रोकिएको, एक तह माथि बढुवा हुने समय पुगेको भए पनि त्यो नहुँदा त्यत्तिकै अवकाश प्राप्त गर्नुपर्ने अवस्था आएको भनेर गुनासा गरिएका छन्। हामीसँग कुराकानी गर्नको लागि आधिकारिक ट्रेड युनियनका अध्यक्ष विमल प्रकाश जोशी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। सर, अब यो प्रदेश सरकारले लोकसेवा आयोग गठन गर्यो। लोकसेवा आयोग गठन भएको 1 वर्ष पुगेको छ। 1 वर्षको अवस्थामा लगभग 1 वर्ष जति नै उसले हामीलाई माग आकृति फारम दिएन सरकारहरूबाट, स्थानीय तह प्रदेशबाट भन्ने कुरा गर्दै आएकोमा अहिले अब माग आकृति फारम दिइसकेको तर उसले चाहिँ पाठ्यक्रम नबनाएको भनेर फेरि चाहिँ नि प्रश्न उसैमाथि उब्जिएको छ। यो अब सङ्घीय निजामती सेवा ऐन नआउँदाखेरि, प्रदेश निजामती सेवा ऐन नआउँदाखेरि एउटा समस्या भएको पनि त्यो महसुस गरिएको छ। त्यो नआउँदा पनि कर्मचारी समायोजन ऐनलाई टेकेर विज्ञापन गर्ने भनेर प्रदेश सरकारको निर्णय थियो। त्यो निर्णयलाई टेकेर चाहिँ कति गर्न सक्छ प्रदेश लोकसेवा आयोगले, कति गर्न सक्दैन, र यो सङ्घीय निजामती सेवा ऐन आउनुपर्छ भनेर तपाईँहरूले चाहिँ कति अब सङ्घीय सरकारलाई दबाब दिइराख्नु भएको छ, र यो यसरी चाहिँ नियमित रूपमा कर्मचारीहरू भर्ना नगर्दाखेरि अनि बढुवाको समय पुगेकाहरू बढुवा हुन नपाउँदाखेरि आउने अवस्थाको विषयमा चाहिँ यहाँले अब यहाँ समक्ष पनि कर्मचारीहरूले गुनासो गरेका छन् होला। के कस्तो अप्ठ्याराहरू, के कस्ता वृत्ति विकासमा अवरोध हुन्छ? यसो भइरह्यो लामो समयसम्म भने 5 वर्षै रोकियो सबै कुराहरू। नारायणजी, यसमा हामी पृष्ठभूमिसँगै पुग्नुपर्ने हुन्छ। सामान्यतया कर्मचारी समायोजन प्रक्रियालाई जसरी अवलम्बन गरियो, तत्कालीन शेरबहादुर देउवा सरकारले ल्याएको कर्मचारी समायोजन ऐनलाई विस्थापित गरी अध्यादेशद्वारा विस्थापित गरी सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको पालामा, जहाँको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको पालामा अध्यादेश ल्याइयो। त्यो अध्यादेश नै कर्मचारी प्रशासनका लागि घातक अस्त्र थियो र त्यही घातक अस्त्रको दुष्परिणामहरू अहिले हामी देखिरहेका छौँ। सामान्यतया कर्मचारी समायोजन ऐन आइसकेपछि कानुनी संरचना, कानुनी व्यवस्थापन पश्चात मात्रै कर्मचारी समायोजन गर्दा उपयुक्त हुन्छ भन्ने सम्पूर्ण ट्रेड युनियनहरूको आग्रह समेत थियो। यद्यपि सरकारले कसैको आग्रहलाई सुनेन। तपाईँलाई थाहा छ, सरकार अस्थिर हुन सक्छ तर कर्मचारी थाई सरकार कहिले पनि अस्थिर हुँदैन। तर अहिले हाम्रो मुलुकमा थाई सरकार नै अझ बढी अस्थिर भएको अवस्था देखिन्छ। कर्मचारी प्रशासन भनेको थाई सरकार हो। राजनीतिक नेतृत्व आइरहन्छ गइरहन्छ तर कर्मचारी प्रशासन निरन्तर एउटै रहन्छ र त्यो कर्मचारी प्रशासनलाई चलाउनका लागि विगत लामो समयदेखि सङ्घीय निजामती सेवा ऐन आउन नसक्ने दुर्भाग्यबाट हामी रुमल्लिएका छौँ। त्यो दुर्भाग्यलाई चिर्नका लागि यसैपालि हामी नेपाल निजामती कर्मचारी युनियनको महाधिवेशनमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेत हाम्रो कुरा दह्रो रूपमा राखेका छौँ र उहाँले सम्भवतः चालु अधिवेशनबाटै सङ्घीय निजामती सेवा ऐन ल्याउने प्रत्यता व्यक्त गर्नुभएको छ र कसै गरी प्रमुख प्रतिपक्षी दलको अवरोधले जो संसदमा अलि अप्ठ्यारो भइरहेको भन्ने छ,
त्यो समस्या भयो भने पनि हामी अध्यादेश मार्फत भए पनि सम्बोधन गर्छौँ भन्ने कुरा गर्नुभएको छ। अब सङ्घीय निजामती सेवा ऐन सम्पूर्ण प्रदेश सरकारको लागि मातृ कानुन हो। मातृ कानुनको निर्माण नहुँदा प्रदेश निजामती सेवा ऐन निर्माण प्रक्रिया अवरुद्ध भएको हो। यद्यपि कतिपय प्रदेशहरूले सङ्क्रमणकालीन व्यवस्थापन अन्तर्गत अन्तरिम व्यवस्थापनका निम्ति मात्रै भए पनि प्रदेश निजामती सेवा ऐनको खाका ल्याएर छलफल चलाए र प्रदेश नम्बर 2 मध्य प्रदेशमा चाहिँ त्यो पास भएर अगाडि पनि बढ्यो। सुदूरपश्चिम प्रदेशमा समेत अगाडि बढेको प्रक्रिया अहिले बिचमा अवरुद्ध भएको छ। जहाँसम्म विज्ञापनको सन्दर्भ छ, विगत लामो समयदेखि कर्मचारी पदपूर्ति नहुँदा एउटा त बजारमा रहेका नयाँ जनशक्तिले रोजगारीको अवसरबाट वञ्चित रहनु परेको अवस्था छ। अर्को कुरा, जो सेवाभित्रै हामी छौँ, सेवाभित्रै भएकाहरूको वृत्ति विकासमा पनि ठुलो अवरोध भएको छ। तपाईँलाई एउटा तितो यथार्थ भनौँ, अहिले हामी प्रदेश र स्थानीय तहको मात्रै चासो राख्दैछौँ। प्रदेश र स्थानीय तहमा समयमा बढुवा नभइदिँदा सङ्घीय निजामती सेवाका कैयन कर्मचारीहरू समेत मार्गमा परेको अवस्था छ। प्रदेश र निजामतीको अहिलेसम्म 2 तह बढुवा के अरे 2वटा विज्ञापन बढुवाको लागि भइसक्नु पर्थ्यो। त्यो 2वटा विज्ञापन हुने बित्तिकै अहिले सङ्घीय निजामती सेवामा कार्यरत कर्मचारी 2 वर्ष वृत्ति विकासको अवसरबाट वञ्चित हुन पुगेको अवस्था छ। हामीले यी सवालहरू त धेरै पटक उठायौँ, अब यसको सुनवाई भएन। यद्यपि जहाँसम्म अहिले लोकसेवा आयोगको पदपूर्तिको प्रक्रिया छ, लोकसेवा आयोग पदपूर्तिको प्रक्रियामा पनि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण नगरिकन दरबन्दीको पूर्वानुमान गर्न सकिँदैन र दरबन्दीको पूर्वानुमान नै नगरिकन पदपूर्ति पनि गर्न सकिँदैन। त्यसकारण दरबन्दी पूर्वानुमानका लागि पनि अन्तरिम व्यवस्थापन अन्तर्गत सङ्गठन व्यवस्थापन सर्वेक्षण गरिएको र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिवज्यूद्वारा हामीलाई जानकारी गराइए अनुसार 6, 7, 8, 9, 10 भनेर जो स्ल्यासमा पदहरू वर्गीकरण गरिएका थिए, कम्तीमा त्यो स्ल्यासलाई सम्म ब्रेकडाउन गर्ने गरी अहिले हामी अन्तरिम व्यवस्थापन गर्छौँ र प्रदेश निजामती सेवा ऐन आइसकेपछि विस्तृत रूपमा जान्छौँ भन्ने जानकारी उहाँले दिनुभएको थियो। र हामीले सकभर त्यो गर्नुभन्दा पनि प्रदेश निजामती सेवा ऐनको जो खाका तपाईँहरूले अगाडि बढाउनु भएको छ त्यसलाई टुङ्गोमा पुर्याइदिनुहोस् र त्यसलाई स्थायी रूपमै कर्मचारी पदपूर्ति गर्दा उपयुक्त हुनसक्छ भन्ने सुझाव दिएका थियौँ। उहाँहरूलाई त्यो कर्मचारी पदपूर्ति गर्नै पर्ने बाध्यता आफ्नो तर्फबाट छ पनि, किनभने कर्मचारी नहुँदा काम गर्न एकदमै कठिनाइ भइरहेको अवस्था छ। त्यसै अनुरूप लोकसेवा आयोगमा निर्णय गरेर गइसकेको अवस्था हो। अब लोकसेवा आयोग पनि आजको भोलि नै भन्ने गरी उपभोक्ता समिति गठनको शैलीमा उसले पदपूर्ति गर्न त सक्दैन। उसलाई पनि निश्चित विधि प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। लोकसेवाको निष्पक्षता र वैधतालाई कायम गर्नका लागि पनि निश्चित प्रक्रियाहरू अवधिहरू पार गर्नुपर्ने हुन्छ। त्यसकारण लोकसेवा आयोगले विज्ञापन गर्नु के अरे अब एउटा अर्को पाठ्यक्रमको सन्दर्भमा तपाईँकै सञ्चार माध्यममा हिजो अन्तर्वार्ता पनि दिएँ र आज पढ्न पनि पाएँ। पाठ्यक्रमको सन्दर्भमा पनि पाठ्यक्रम नभइकन कुनै पनि विज्ञापित पदको विज्ञापन गर्न मिल्दैन। र अब त्यो पाठ्यक्रमको सन्दर्भमा लिखित परीक्षा सञ्चालन हुनुभन्दा लिखित परीक्षाको मितिभन्दा 3 महिना अगाडि पाठ्यक्रम जारी नभइकन लोकसेवा आयोगले विज्ञापन खोल्न सक्दैन। जहाँसम्म अहिलेको सन्दर्भ छ, अहिले 4औं र 5औं तह लगायत 24 वटा पाठ्यक्रमहरू निर्माण भइसकेको छ, 24 किसिमको परीक्षा सञ्चालन गर्ने गरी र अझै पाठ्यक्रम निर्माण निरन्तर चलिरहेको अवस्था छ। अब पाठ्यक्रम निर्माण भइसकेकाहरूमा पदपूर्ति प्रक्रिया सुरु होला। अब यस्तो माग आपूर्ति जहाँसम्म माग आकृति फारमको कुरा छ, माग आकृति फारम प्रदेश र स्थानीय तहका विभिन्न निकायबाट प्रदेश सरकारले के अरे लोकसेवा आयोगले प्राप्त गरिसकेका छ र त्यसै अनुरूप प्रक्रिया अगाडि बढ्छ। अब लोकसेवा आयोगको कोर्टमा बल गइसकेपछि लोकसेवा आयोगले गर्ने आफ्नै विधि विधान अनुसार हो। लोकसेवा आयोगलाई यो प्रेसर दिएर अब अरू कुराहरू हुँदैन। लोकसेवालाई सरकारले जिम्मेवारी दिइसक्यो। लोकसेवा आयोग त्यसैका लागि गठन गरिएको संरचना हो। त्यसकारण उसले आफ्नो कानुनमा निर्दिष्ट प्रक्रिया अनुसार उसलाई दिएको म्यान्डेट अनुसार उसले पदपूर्ति प्रक्रिया लोकसेवा आयोगले अगाडि बढाउँछ भन्ने हामी विश्वस्त छौँ। र हाम्रो एउटा मात्रै सरकार के हो भने अब अहिले प्रदेश सरकारहरू भइसकेपछि लोकसेवा आयोगको दायरा साँगुरो भएको छ। पहिला केन्द्रमा रहेको लोकसेवा आयोग अब प्रदेशमा आएको छ र प्रदेशमा हुने चाहिँ सामान्यतः प्रभावित हुने सम्भावनाहरू साथ बढी हुन्छ। हाम्रै छिमेकी मुलुक भारतको कुरा गर्दा भारतमा केन्द्रीय लोकसेवा आयोगले प्रदेशमा समेत कर्मचारी आपूर्ति गरेर पठाउने अवस्था छ भने हामीले प्रदेशमा त्यो व्यवस्था गरिसकेपछि यहाँ अलिकति निष्पक्षताको सन्दर्भमा केही समस्या हुन्छ कि या हामी सम्बन्धित पदमा बसेका पदाधिकारीहरू प्रभावित हुन्छौँ कि भन्ने खालको एउटा जोखिम छ। त्यो जोखिमलाई व्यवस्थापन गर्नका लागि अहिले सुदूरपश्चिम लोकसेवा आयोगको अध्यक्षमा एकदमै सम्मानित व्यक्तित्व, निर्विवाद व्यक्तित्व हाम्रो यज्ञराज बोहरा सर हुनुहुन्छ। मलाई लाग्छ उहाँको व्यक्तित्वले मात्रै पनि उहाँले निष्पक्षतामा प्रश्न उठ्न नदिनु होला
त्यही भएर लोकसेवा आयोगले त्यो निष्पक्षता र वैधतालाई कायम गर्ने गरी गर्नुपर्ने भावनाले उसलाई हामीले पर्याप्त गृह कार्य गर्न दिनुपर्छ र त्यो पर्याप्त गृह कार्य गरिसकेपछि मात्रै लोकसेवा आयोगको दीर्घकालीन विश्वसनीयतालाई खलबलिन नदिनका लागि पदपूर्ति प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हामी युनियन कर्मीहरूको समेत धारणा हो। र अब यसमा जहाँसम्म कर्मचारी नहुँदा सरकारहरूले गर्नु परेको समस्याको कुरा छ, यो समस्याको मूलभूत जिम्मेवारी राजनीतिक नेतृत्वले नै लिनुपर्ने हुन्छ, किन नीति निर्माण गर्ने राजनीतिक नेतृत्व हो। तर कुनै पनि राजनीतिक नेतृत्व आजसम्म कर्मचारी प्रशासनका बारेमा हामीले जिम्मेवार भएको महसुस गर्न सकेनौँ। उहाँहरू नारा गर्नु के अरे भाषणमा र आफ्नो सम्बोधनमा धेरै कुराहरू उल्लेख गर्नुहुन्छ, तर जब कर्मचारीका सवाललाई सम्बोधन गर्नुपर्ने हुन्छ, कर्मचारी भनेको एउटा नकारात्मक पात्र हो भन्ने प्रवृत्तिले यो 2062-63 को उपलब्धिपछि अर्थाउने गरिएको अवस्था छ। कर्मचारी आफैमा समस्या होइन, कर्मचारीले सञ्चालन गर्ने राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्वमा समस्या भएन भने कर्मचारी तन्त्र आफै सक्षम भएर अगाडि बढ्न सक्छ भन्ने हाम्रो मान्यता हो। कर्मचारी तन्त्रलाई गतिशीलता दिनका लागि, कर्मचारी तन्त्रलाई सृजनशील बनाउनका लागि र कर्मचारी तन्त्रबाट प्रतिफल प्राप्त गर्नका लागि राजनीतिक नेतृत्वले कम्तीमा कर्मचारी व्यवस्थापनका मोडालिटीहरू चाहिँ विश्वसनीय बनाइदिनुपर्छ। र अब म तपाईँलाई एउटा अर्को कुरा पनि भनिहालौँ, दुर्भाग्यपूर्ण कुरा हो, सरकारले निजामती प्रशासनका बारेमा या कर्मचारी प्रशासनका बारेमा जति पनि कानुनी व्यवस्थापनहरू गर्छ, त्यो कानुनी व्यवस्थापन गर्दा ट्रेड युनियनहरूसँग उसले गर्नुपर्ने छलफल पर्याप्त मात्रामा गरेको देखिँदैन। सरकारवालासँग छलफलै नगरिकन सरकारवालाको आवाज सम्बोधन हुन सक्दैन। अहिले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनलाई निजामती सेवा ऐनमै व्यवस्थापन गरिएको छ र निजामती सेवा ऐनअनुसारको आधिकारिक संरचना भएको हुनाले प्रत्येक आधिकारिक निजामती प्रशासनसँग कर्मचारी प्रशासनसँग सरकार राख्ने प्रत्येक विधि प्रक्रियामा कर्मचारी युनियनहरूलाई ट्रेड युनियनहरूलाई आमन्त्रण गर्नुपर्ने अवस्था हो। कतिपय ठाउँमा भएको देखिँदैन। हामी सरकार राख्छौँ, जान्छौँ र त्योभन्दा अगाडि भएको छलफलको आधारमा उहाँहरू बोलाउनुहुन्छ, तर त्यति सन्तोषजनक अवस्था बोलाउने सन्दर्भमा छैन। अब यो पाठ्यक्रम निर्माणकै लागि पनि 3 महिनापछि मात्रै विज्ञापन गर्न सकिने अवस्था रहेछ। पाठ्यक्रम थप चाहिँ 4औं र 5औं बाहेक त्योभन्दा माथिको पाठ्यक्रम निर्माण गर्न कुनै पनि के अरे चाहिँ गृह कार्य नभएको अवस्था हो कि भइराखेको छ भनेर लोकसेवा आयोगले बताएको छ यहाँलाई? लोकसेवा आयोग अध्यक्ष जोसँग हिजो मात्रै कुरो गरेको थिएँ, उहाँले हिजो मलाई दिनको भएको जवाफ अनुसार हामी पाठ्यक्रम निर्माणको चरणमा क्रमशः अगाडि बढिरहेका छौँ र जुन पदको पाठ्यक्रम निर्माण भइसकेकाहरूको विज्ञापन गर्ने गरेको आन्तरिक तयारीमा समेत छौँ। लोकसेवा आयोगले अब फुल फङ्सनमा काम गर्छ, हाम्रो तर्फबाट कहीँ पनि अवरोध हुँदैन भन्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। र यो सङ्घीय निजामती ऐन नआउँदाखेरि पनि निकै समस्या भएको जुन अवस्था छ, यो अब यही सरकारले चुनाव अगाडि नै त्यो आउने सम्भावना कतिको छ? प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ अस्ति हाम्रो सार्वजनिक कार्यक्रममा, र त्यो प्रतिबद्धताप्रति हामी विश्वस्त छौँ। र त्यहाँ प्रधानमन्त्रीज्यू मात्रै नभएर प्रधानमन्त्रीको त्यो कोर टिमका सदस्यहरूले समेत त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको अवस्था भएको हुनाले उहाँले केही कन्सर्नहरू पनि भन्नुभएको छ र त्यसमा हामीले हाम्रा पनि दलिलहरू पेश गरेका छौँ। ती दलिललाई सम्बोधन गर्ने गरी हामी निजामती प्रशासनलाई अलिक बढी नै विश्वसनीय बनाउने गरी लिएर आउँछौँ भन्ने र हामी अलिकति कहाँनिर पनि आशावादी छौँ भने कर्मचारी समायोजन तय प्रक्रियामा तत्काल सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री रहेकै बेला आएको जुन कर्मचारी समायोजन ऐन थियो, त्यसमा भएका केही विश्वसनीय प्रावधानहरूको कारणले गर्दा पनि कर्मचारीप्रति उहाँहरू अलि उत्तरदायी के अरे जिम्मेवार हुनुहुन्छ, कर्मचारीका बारेमा सकारात्मक सोच राख्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र सङ्घीय निजामती सेवा ऐन आयो भने जुन प्रदेश लोकसेवा आयोगले समस्या भोग्नु परेको छ, त्यो कति प्रतिशत जति चाहिँ हल्का हुन्छ? कानुनी व्यवस्थापनको पाटो सकिन्छ। कानुनी व्यवस्थापनको पाटो सकिने बित्तिकै त्यसपछि त अब कानुनको शासन लागू हुने बित्तिकै धेरै समस्याहरू आफै आफ समाधान भएर जान्छन्। अहिले प्रदेश लोकसेवा ऐन नआएको, प्रदेश निजामती सेवा ऐन नआएकै हुनाले तपाईँको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणलाई फुल पेजमा गर्न सकिएको अवस्था छैन। अब सङ्गठन व्यवस्थापन सर्वेक्षण नभइकन मेरो आवश्यकता, मेरो सङ्गठनको आवश्यकता कति हो भन्ने कुरा पहिचानै नभइकन कर्मचारी तन्त्रले गतिशीलता लिन सक्दैन। त्यस कारण प्रारम्भिक र अन्तरिम अवस्थामै पटक पटक भइराख्नु दुर्भाग्यपूर्ण अवस्था हो। यसलाई हामीले निश्चित स्वरूप प्रदान गर्न सक्यौँ भने यो फेरि प्रदेश निजामती सेवा ऐनले मात्रै स्वरूप प्रदान गर्न सक्ने अवस्था हो। त्यो स्वरूप प्रदान गरिसकेपछि प्रदेश निजामती सेवा ऐन आइसकेपछिको अवस्थामा त्यसमा भएका कमी कमजोरीहरूलाई निरन्तर र क्रमबद्ध रूपमा संशोधन गर्दै जान सकिएला।
तर कानुनी भ्याकुममै रहेको अवस्थामा त न अगाडि न पछाडि फर्किनुपर्ने ठाउँ रहन्छ। त्यो शून्यताले अन्ततः निजामती प्रशासनलाई मात्र धाराशाही पार्ने होइन कि सरकारहरू नै असफल हुने अवस्था रहन्छ। र अर्को कुरा, प्रदेश सरकारको अहिले विकल्प खोज्न थालिएको छ। यो विकल्प खोज्न थाल्नुको मूल कारण पनि यो कर्मचारी तन्त्रकै अस्थिरता हो भन्ने मैले महसुस गरेको छु। कर्मचारी तन्त्र फुल फङ्सनमा भइदिएको भए, फुल फ्लेजमा उसको व्यवस्थापन भइसकेको भए प्रदेश सरकारहरू पक्कै पनि गतिशील हुने थिए र त्यसले एउटा निश्चित दिशा प्राप्त गर्ने बित्तिकै सङ्घीयताको मर्म समेत अझ के अरे प्रभावकारी हुन सक्थ्यो, अझ दरिलो हुन सक्थ्यो। हवस्, हामीसँग कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद नारायणजी, मेरो विचार राख्न दिनुभयो र धेरै कर्मचारी साथीहरूका अपेक्षाहरूलाई म मार्फत राख्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो आधिकारिक ट्रेड युनियन कैलालीका अध्यक्ष विमल प्रकाश जोशी। नागरिक सवालमा कुराकानी गर्नुहुँदै र सङ्घीय निजामती सेवा ऐन नआउँदाखेरि प्रदेश निजामती सेवा ऐन आउन सकिराखेको छैन र प्रदेश र सङ्घीय निजामती सेवा ऐन नआउँदाखेरि लोकसेवा आयोगले पनि आफ्नो सम्पूर्ण सामर्थ्य प्रयोग गरेर काम गर्न नसकेको अवस्था आएको छ। त्यतातर्फ अहिलेको राजनीतिक नेतृत्वको ध्यान जाओस्। प्रदेश सरकारले पनि सङ्घीय सरकारलाई चाँडोभन्दा चाँडो सङ्घीय निजामती सेवा ऐन लागू ल्याओस् भनेर चाहिँ अनुरोध गरोस् र त्यही किसिमको केही दिनभित्रै, केही महिनाभित्रै त्यो सङ्घीय निजामती सेवा ऐन आयो भने प्रदेश सरकारले पनि बनाएर त्यो विचाराधीन अवस्थामा रहेको प्रदेश निजामती सेवा ऐन पारित भयो भने तब मात्रै फुल फ्लेजमा प्रदेश लोकसेवा आयोगले काम गर्न सक्ने एउटा अवस्था रहला। तर जुन बाधा अड्काउ फुगाउ अथवा विशेष अवस्थामा विशेष किसिमको एउटा प्रदेश सरकारले गरेको निर्णयलाई आधार मानेर प्रदेश लोकसेवा आयोगले चौथो तह, पाँचौँ तह र त्योभन्दा माथिको तहमा पनि विज्ञापन गर्न सक्ने जुन एउटा अवस्था रहेको छ, त्यतातर्फ पनि सोच्न कर्मचारी वृत्तबाटै र लोकसेवाको तयारी गरिराखेका, लोकसेवा कहिले खोल्ला भनेर पर्खेर बसिराख्नु भएका लोकसेवाका परीक्षार्थीहरूले पनि यो अनुरोध गरेका छन् र यो सबैको अनुरोधलाई मध्यनजर गरेर हामीले लोकसेवा सम्बन्धी समाचार र यस्तै बहसहरूमा निरन्तर फलो गरिराखेका छौँ। यो संवादलाई सुनेर हामीलाई साथ दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। प्रविधि संयोजनमा साथ दिनुहुने नवीनजी र राजेशजीलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।